स्वर्गीय राजा वीरेन्द्रको निज निवास सुत्ने बिस्तारादेखि रानीले घाँस काट्ने चौरसम्म नारायण हेटी दरबारभित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निज निवास श्री सदन अवलोकनका लागि सर्वसाधारणका लागि खुल्ला हुनु भएको छ। शनिबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन खुल्ला भएको औपचारिक घोषणा गरे। भोलि आइतबार अर्थात् 2077 साल मङ्सिर 7 गतेबाट सर्वसाधारणले अवलोकन गर्न पाउने नारायण हेटी दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले जानकारी दिए। भनिन्छ श्री सदन राजा वीरेन्द्रकै डिजाइनमा बनाइएको थियो। 2023 सालमा बनेको यो तीन तले भवनमा 12 कोठाहरू छन्। भुइँतलामा तत्कालीन स्वर्गीय राजा वीरेन्द्र र रानी ऐश्वर्याको निजी कार्यालय थियो। भान्सा कोठा, खाना खाने कोठा, मदिरा पिउने बार र विश्राम गर्ने कोठा पनि भुइँतलामै छ। तत्कालीन युवराज दिपेन्द्र पनि भुइँतलामै बस्दथे। उमेर पुगेपछि अलग बस्नुपर्ने नियमअनुसार दिपेन्द्र श्री सदनबाट त्रिभुवन सदनमा सरेका थिए। त्यसपछि उनको कोठा खाली थियो। श्री सदनको पहिलो तलामा राजा वीरेन्द्र सुत्ने कोठा र रानी ऐश्वर्याको कोठा छन्। रानी ऐश्वर्याको कोठामा उनले हेर्ने गरेका टेलिभिजन, गीतका क्यासेट र क्यासेट प्लेयरहरू छन्। दोस्रो तलामा कान्छा छोरा निगा छन् र छोरी श्रुतिका कोठा छन्। भनिन्छ रानी ऐश्वर्याले श्री सदनको अगाडिको बगैँचामा फुलहरू रोप्ने र त्यहाँको घाँस काट्ने समेत काम गर्थिन्। त्यसै गरी मोटर ग्यारेजमा हिटलरले वीरेन्द्रलाई उपहार स्वरूप दिएको गाडी राखिएको छ। त्यसै गरी तत्कालीन राजा त्रिभुवन महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी पनि अवलोकन गर्न पाइन्छ। त्यहाँ दिपेन्द्र, श्रुति र निराजनका खेलौना गाडीहरू पनि राखिएका छन्। वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि अवलोकन गर्न पाइनेछ। आशा छ तपाईँहरू पक्कै पनि एकपटक अवलोकन गर्न जानुहुनेछ। त्यसो त आउनु सुरु गरौँ राजा वीरेन्द्रको बाल्यकाल, विवाह, राजा बन्ने यात्रा अनि छोराछोरीसम्मको सम्पूर्ण कथा व्यथा। सन् 1945 डिसेम्बर 28 जन्मेका जनप्रिय राजा वीरेन्द्र वीरविक्रम शाह आफ्नो बाबु महेन्द्रको मृत्युपछि सन् 1972 नेपालको राजा बने। 25 वर्षकी उमेरमा आफूभन्दा 4 वर्ष कान्छी काठमाडौँकै लाजीपाटमा जन्मी हुर्किएकी राणा परिवारकी रानी ऐश्वर्या राज्य लक्ष्मी शाहसँग सन् 1970 बडो तामझामका साथ वीरेन्द्रको विवाह सम्पन्न भयो। बिहे भएको एक वर्षमै छोरा दिपेन्द्र शाहलाई जन्म दिएकी ऐश्वर्याले त्यसको ठिक 5 वर्षपछि सन् 1976 अक्टोबर 15 सुन्दर सुशील छोरी श्रुति राज्य लक्ष्मीलाई जन्म दिइन्। त्यसै गरी श्रुति जन्मेको 2 वर्षपछि फेरि सन् 1978 नोभेम्बर 6 कान्छा छोरा निराजनको जन्म भयो। यसरी रानीको गोबाट 2 छोरा र 1 छोरीको जन्म भएको थियो। आज हामी अधिराज कुमारी श्रुति र उनका 2 छोरी अथवा भनौँ वीरेन्द्रका आफ्नै नातिनी त्रिवाणी र सुरङ्गनाको कुरा गर्न जाँदैछौँ। भलै राजा वीरेन्द्रले इङ्ल्यान्डको इटन कलेज, त्यसै गरी अमेरिकाको हार्वर्ड युनिभर्सिटी, जापानको युनिभर्सिटी अफ टोकियो अनि दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा आफ्ना विविधताका अध्ययन गरे तापनि छोरी अधिराज कुमारी श्रुतिको बाल्यकालको पढाइ त्रिपुरेश्वरमा रहेको कान्ति ईश्वरी शिशु विद्यालय, त्यस गरी उनको स्कुले पढाइ काठमाडौँकै सेन्ट मेरी स्कुल हुँदै इन्डियाको अजमर भन्ने ठाउँमा रहेको मायो कलेज गर्ल्स स्कुल अनि आफ्नो ब्याचलर डिग्री भने नेपालकै पद्मकन्या क्याम्पसबाट गरे। जब उनी 21 वर्षकी पुगिन् सन् 1997 मे 7 उनको राणा परिवारका कुमार गोरख शमशेर जङ्गबहादुर राणासँग विवाह भयो।
विवाह पछिको जिन्दगीको नयाँ सुरुवात श्रुतिको रमाइलो सँगै बितिरहेको थियो। उनले विवाहको पहिलो वर्षमै अर्थात् सन् 1998 जुन 22 जेठी छोरी गिरिवारी राजलक्ष्मी राणालाई जन्म दिए। उक्त दिन राजा वीरेन्द्र अनि रानी ऐश्वर्या हजुर बुबा हजुर आमाबाट पुगे। जेठी छोरी जन्मेको ठिक 2 वर्षपछि अर्थात् सन् 2000 अक्टोबर 21 फेरि कान्छी छोरी सुरङ्गना राजलक्ष्मी राणाको जन्म भयो। विवाह भएर गए पनि बाबु वीरेन्द्र र आमा ऐश्वर्यासँग श्रुतिको निकट सम्बन्ध थियो। दरबारमा मासिक रूपमा सपरिवार भेटघाट गरी खाना खाने अनि कुरा गर्ने प्रचलन पहिलेदेखि नै चलिआएको थियो। कसलाई के थाहा, सन् 2001 जुन अर्थात् 2058 साल जेठ 19 गते त्यति नै बेला एकाएक गोली चल्न थाल्यो, जसबाट राजा वीरेन्द्रको सम्पूर्ण वंश नाश भयो। उक्त घटनामा 2 साना छोरीहरूकी आमा श्रुतिको समेत ज्यान गयो, जसबाट छिनभरमै ताते बोली बोल्दै गरेका ती नानीहरू मात्रै टुक्रा भएनन्। वीरेन्द्रको वंश नाश हुँदा पुरै राज्य नै टुहोर बन्न पुग्यो। गोली लागेर लडेकी श्रुतिको कुहिरोमा निलाम थियो भने देव्रे छातीमा गोली लागेको पुवालबाट रगत बगिरहेको थियो। उनलाई उपचारका लागि छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पतालमा पुर्याइयो, तर रातिको 9:45 जाँदा डाक्टरले श्रुतिलाई मृत घोषणा गर्यो। 18 वर्ष अघिको दरबार हत्याकाण्डमा बाँचेका गोरखसँग धर्मपत्नी श्रुतिको सबैभन्दा महत्त्वपूर्ण चिनो केही छन् भने श्रुतिको कोखबाट जन्मेका 2 छोरी गिरिवाणी र सुरङ्गना राणा छन्। 19 जेठ 2058 दरबार हत्याकाण्डमा हजुरबुबा हजुरआमा मामा र आमा समेत गुमाएका यी दुईजना